Namaste. I'm Sandeep Shrestha, a yoga teacher. Welcome to the Good Health channel. हामीले यस एपिसोड यो सो हामीले 4 भागमा विभाजित गरेका छौँ र हरेक एपिसोडमा हामीले तपाईलाई 3टा बेसिक पोजहरू सरल ढङ्गबाट सिकाउने प्रयास गरेका छौँ. Hope this will benefit you guys so that you can work out in your own comfort zone in your own way. र हामीले हरेक एपिसोडमा 3टा बेसिक पोजहरू यहाँहरूलाई सिकाउन गइरहेका छौँ. Hope you guys will enjoy in your own comfort the way you want in your own home. Thank you. सुरुमा एउटा खुट्टालाई पछाडि लानुस्. त्यसपछि दुवै हातलाई सिधा गर्नुस् अनि बिस्तारै एउटा हातको औँलाहरूले भुइँछुनुस्. शरीरलाई यही आसनामा राखेर 8-10 पल्ट गहिरो सास लिनुस्. फर्केर सुरुकै अवस्थामा आउनुहोस्. यही आसनालाई फेरि अर्को खुट्टा र हात प्रयोग गरेर दोहोर्याउनुहोस्. Exercise 2. Downward facing dog pose. सुरुमा घोडाको बलमा भुइँमा बस्नुहोस् अनि दुवै हातलाई अगाडि भुइँमा राख्नुहोस्. तपाईको शिरलाई निहुर्याउनुहोस् अनि बिस्तारै खुट्टालाई सिधा गर्दै माथि उठ्नुहोस्. ढाड र टाउकोलाई सिधा राख्नुहोस्. 8-10 पल्ट गहिरो सास लिँदासम्म यही आसनामा बस्नुहोस् अनि बिस्तारै सुरुकै अवस्थामा फिर्ता आउनुहोस्. Exercise 3. Child pose. सुरुमा घोडाको बलमा भुइँमा बस्नुहोस्. घोप्टो पर्नुहोस् अनि दुवै हातलाई सकेसम्म अगाडि लानुहोस्. निधारले भुइँ छुनुहोस् अनि बिस्तारै हातलाई पछाडि राख्नुहोस्. फर्केर सुरुकै अवस्थामा आउनुहोस्.